2073 पुस एकदेखि सडकको स्तरोन्नति तथा विस्तारको काम सुरु भएको हो। 21 महिनामा काम पूरा गर्नुपर्ने भए पनि अहिलेसम्म 18% मात्र सडक विस्तार भएको छ। काम निराशाजनक भएपछि दैनिक 8 घण्टा यातायात सञ्चालनमा रोक लगाएर काम भइरहेको हो। गल्छीबाट सुरु भएर चीनसँगको सीमा क्षेत्र रसुवागढीसम्म जोड्ने सडक 2 लेनको र धादिङको गल्छी बजार र नुवाकोटको गङ्गटेदेखि ढुङ्गे बजारसम्म 4 लेन बनाउन लागि हो। आयसोनाले मुख्य बजार क्षेत्रहरूको सडकमा पर्ने घरहरूको रेखाङ्कन गरिरहेको छ। तर बजार क्षेत्रका स्थानीय र व्यवसायीले आफ्नो घर हटाउनु पर्ने भएपछि वैकल्पिक सडकको व्यवस्था गर्न माग गरेका छन्। 21 मिटर हो कि भोलि अन्तर्राष्ट्रिय राजमार्ग भएर 25 मिटर एकिन कुरा अहिले भनिसकेको छैन, जबकि भनिरहेछ अहिले सूचना प्रकाशित गर्दाखेरि तपाईँको 15 मिटर मात्र भनिरहेछ, अनि हामी नगरपालिकाले भन्छ 15 मिटरसँगै तपाईँले सेटब्याक गरेर अन्त 6 मिटर छोड्नु पर्दा 21 मिटर भनिरहेछ। फेरि अहिले के पनि हल्ला आएछ भने जस्तै तपाईँको अहिले चाइनाको जुन हाम्रो अन्तर्राष्ट्रिय के भन्छ हाम्रो नाका भनेर घोषणा गरिसकेपछि यो बाटो पनि त्यो नाका घोषणा भएको लगत्तै यो पनि अन्तर्राष्ट्रिय मार्ग हुन्छ भन्ने पनि चर्चा भइरहेछ। त्यो मार्ग हो नि कि 25 मिटरदेखि 40 मिटर हुन्छ। कतिपयले भने सडक विस्तारलाई छिटो सम्पन्न गर्न प्रभावितलाई क्षतिपूर्ति दिएर बाटो विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। पब्लिकहरूलाई चाहिँ उपयुक्त खालको जुन क्षतिपूर्ति दिएर सरकारले चाहिँ यो सडक निर्माण पनि गर्नुपर्छ र पब्लिकले पनि कमसेकम भोलि अब यहाँ नाइ नास्ति हामी दिन्नौँ यहाँ त्यहाँ भन्नुभन्दा पनि पीडामा परेका बर्खामा परेका मान्छेहरूलाई जुन मुआवजाका सवाल छन् नि बरु त्यसमा अलिकति न्यायचित हिसाब किताबले उनीहरूलाई दिनुपर्छ र यसलाई चाहिँ कुनै पनि अलमल नगरिकन छिटोभन्दा छिटो हामीले काम गर्न दिने वातावरण चाहिँ निर्माण गर्नुपर्छ। गल्छीबाट मैलुङसम्मको 46 किलोमिटर सडक ठेक्का पाएका 3 कम्पनीमध्ये टुन्डी निर्माण कन्स्ट्रक्सनले काम गर्दै आएको छ। रसुवाको मैलुङदेखि स्याप्रोभेसीसम्म 18 किलोमिटर सडक नेपाली सेना र बाँकी स्याप्रोभेसीबाट रसुवागढीसम्मको 18 किलोमिटर सडक चीन सरकारले बनाइरहेको छ। शालिग्राम 40 नुवाकोट।